बारम्बार बोल्दै लेख्दै आएको कुरा चाहिँ संविधान सभाको जति सक्दो छिटो विदाई गरौँ भन्ने हो। संविधान सभाको विदाई यो देशमा 3-4 वटा कारणले अत्यन्त आवश्यक छ। एउटा त संविधानको लागि भयो, त्यो म पछि चर्चा गरौँला। मूल कारण के हो त भन्दा संविधान सभाको नाममा यो देशमा अति धेरै राजनीति, त्यो 5 वटा बुदामा एउटा बुदामा संविधान सभाले संविधान बनाउने भनेको छ। सायद दुनियाँको यस्तो राष्ट्र छैन होला जहाँ एउटा संविधान सभाको नाममा 3-4 पुस्ताले आफ्नो समय बर्बाद गरेको छ। मलाई आज आएर हेर्दाखेरि के लाग्छ भने नेपालमा जुन संविधान सभाको प्रसङ्ग आज हामी गरेको छौँ, यो संविधान लेख्नको लागि भन्दा पनि तपाईँ हामीलाई विषयान्तर गर्नको लागि यो विषयलाई जबरजस्त रूपमा स्थापित गरेको छ। नेपालीहरूलाई अझै पनि भ्रम छ भने म यसमा अध्ययन अनुसन्धान गर्ने मान्छे हुँ। संविधान चाहने, यो देशको प्रगति चाहने थुप्रै दल, थुप्रै नेताहरू संविधान सभामा हुनुहुन्छ, तर जसको हातमा आज यो राजनीतिक श्रेय छ, उनीहरूको तपाईँ प्रवृत्तिहरू हेर्नु भने मलाई लाग्छ नेपालमा संविधान बनाउनको लागि भन्दा पनि अरू थोकको लागि यसलाई चाहिँ व्यापार गरिएको छ। नभए यति लामो समय यो विषयको समापन नहुने, यो विषयको विदाई नहुने भन्ने कुरै हुँदैन। आज मेरो बाजेको पालामा संविधान सभाको कुरा गर्नुभयो, उठ्यो, संविधान बनेन। मेरो बाउको समय संविधान सभामै गयो, मेरो समय पनि संविधान सभामा गइरहेको छ, अहिले पनि कुनै चित्त छैन। यसले के देखिन्छ भने हामी नेपालीहरूको समृद्धि नचाहने केही राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरू छन् देशमा, जसले नियोजित रूपमा यो मुलुकमा द्वन्द्व उनीहरूले कायम राख्न चाहन्छन्, अस्थिरता कायम राख्न चाहन्छन्। त्यसको लागि धेरै हदसम्म यो संविधान सभा चाहिँ रणनीतिक रूपमा चाहिँ प्रयोग भएको जस्तो लाग्छ। नभए यदि चाहना हुने हो भने अघिल्लो पटक यहाँलाई सम्झना छ, संविधान सभाको कार्यकाल 2 वर्षको थियो, त्यसलाई 4 पटकको म्याद थपेर 11 महिनाको समय दिएको थियो। नभए संविधान सभाको आइडल समय भनेको 90 दिन, 6 महिना, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष हो, त्योभन्दा बढी होइन। अब अहिले तपाईँ देख्नुभयो दोस्रो पटक हामीले संविधान सभाको निर्वाचन गऱ्यौँ र यो हामीले भनेको होइन, संविधानमा 4 वर्षको उहाँको कार्यकाल थियो। आफ्नै खुसी राजीले आफ्नो घोषणा पत्रमा संविधान हामीले 1 वर्षमा दिन्छौँ भन्नु उहाँहरू लेख्नुभयो कतिपय दलहरूले, र संविधान सभाको नियमावली र कार्यतालिकामा चाहनाले साथीहरूले वा भाइ बहिनीहरूले यो अभियान थाल्नुभयो, यो थिम राख्नुभयो, यो पुरा हुने मैले सम्भावना चाहिँ म अहिले देख्दैन। अब अहिले तपाईँ मलाई 2-3 नम्बर कुराहरूमा निवेदन गर्न चाहँला। अब अहिले आएर कहाँनिर समस्या अड्क्यो त भन्दा माघ 8 को संविधान सभाको टार्गेट थियो, अहिले 2टा खेमामा चाहिँ मुलुक ठ्याक्कै विभाजित भयो। हिजो एउटा शक्तिले 30 दलको नयाँ मोर्चा उसले बनायो र हामी आन्दोलनका कार्यक्रमहरू गर्छौँ भन्ने उसले आन्दोलन कार्यक्रमको घोषणा गर्यौँ। तर कुरो चाहिँ केमा अड्केको छ भने एक थरी शक्ति जसले आन्दोलनको कुरा गरिरहेका छ, उनीहरूले सहमतिमा संविधान निर्माण गर्नुपर्ने, नभए हामीलाई मान्य नहुने भन्ने कुरा गरेको छ। अर्को थरी सहमति हुँदैन भने परिक्रमा पनि गएर अगाडि बढ्नु पर्यो भनेको छ। म कुनै दलसँग सम्बद्ध व्यक्ति होइन, म तपाईँहरूलाई इमान्दारीपूर्वक म के कुरा निवेदन गर्न चाहन्छु भने संसारमा संविधान कसरी लेखिएको थियो, कसरी लेखिन्छ र संविधान सभाले कसरी लेखिन्छ भन्ने म तपाईँलाई छोटो दृष्टान्त दिन चाहन्छु। अहिलेसम्म दुनियाँमा 200 देशमा संविधान लेखेको छ। आज यदि यसलाई हामीले नागरिक अभियान भनेको छौँ भने हामीले आज निष्पक्ष भएर निर्धक्क भएर बोल्न सक्नुपर्छ, को ठिक छ को बेठिक छ मुलुकमा भन्ने बारेमा। 200 देशमा संविधान लेख्नको लागि 2टा विधिहरू मूलतः प्रयोग भएको छ। एउटा विज्ञहरूद्वारा केही मुठ्ठीभर मान्छेहरूको सहभागितामा संविधान लेख्ने, यसलाई हामीले एक्सपर्ट कन्स्टिट्युसन मेकिङ प्रोसेस भनेर भन्छौँ, जसको थालनी अमेरिकामा गरिएको थियो। 1787 को अमेरिकाको संविधान यो विधिको एउटा उपज हो। अर्को विधि जनताको सहभागितामा संविधान लेख्ने, जसलाई हामी संविधान सभाको नाम दियौँ। दुनियाँको यो 200 वटा देशको संविधान निर्माण लेख्ने संविधान संसारको आजसम्मको इतिहासमा सर्वसम्मति र सहमतिले जारी गरेको छैन। यो हुनै नसक्ने कुरा हो। नेपाली जनताहरू, नेपालको उत्पीडित वर्ग समुदायहरूलाई यति बेवकूफ बनाइएको छ कि उहाँहरूले गरेको राजनीति यो कुनै पनि नेपालीको लागि होइन। यो हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि हुने छैन। तपाईँ यो देशलाई फ्रान्समा यसको प्रयोग असफल भयो, धेरै पटक उनीहरूले प्रयास गरे, सम्भव भएन, पछि त्यसलाई डिजल्भ गरे, लेजिस्लेटिभ पार्लियामेन्टले संविधान सभालाई उनीहरू रिप्लेस गरे, अगाडि बढे, त्यो एउटा इतिहास हो। जर्मनीहरूले गरे, सम्भव भएन, एवं रीति दुनियाँमा प्रयोग हुँदै हुँदै गयो।
1946 मा इटलीमा यसको प्रयोग सफल भयो। राजतन्त्र पनि संविधान सभाबाट उनले फाले। अगाडि दुनियाँ बन्दै बढ्दै गइसकेपछि पछिल्लो पटक 1994 मा दक्षिण अफ्रिकामा, यद्यपि त्यहाँ संविधान सभाको चुनाव भएको थिएन, त्यहाँ पार्लियामेन्टको चुनाव भएको थियो। पार्लियामेन्टको दुईटा हाउसको जोइन्ट मिटिङलाई संविधान सभाको नाम दिएको थियो। र मैले अखबारमा लेख्दा वा बोल्दाखेरि हामी व्यावहारिक हौँ। संविधान सभाबाट आजसम्म संसारमा सर्वसम्मति र सहमतिको जोइन्ट हाउस जहाँ 400 सिट थियो, अप्पर हाउस र लोअर हाउसको जोइन्ट बैठकलाई संविधान सभाको नाम दियो। 2 वर्षको लागि संविधान सभा गठन गरेको थियो। नेल्सन मण्डेला जुन आफैमा इमानदार नेता थिए, यहाँका जस्ता कपटी र फटा नेताहरू थिएन उनी चाहिँ। उनले त्यो अन्डरस्ट्यान्डिङ उनले गरिसकेपछि प्रक्रियालाई अगाडि बढाइयो। 298 वटा त्यहाँ एमेन्डमेन्ट प्रपोजल अगाडि बढे अनि आम हडताल सुरु भयो। यहाँका जस्तै द्वन्द्वका खेती गर्ने दल पनि त्यहाँ थिए। तपाईँ हेर्नुहोस्, उनीहरू प्रेम भएको हुन्छ कि उनीहरू बाह्य शक्तिबाट बुन्द नेपालले आयो। सन् 2014 मा ट्युनिसियामा संविधान सभाले संविधान बनायो। र म यो सार्वजनिक रूपमा चुनौती दिन चाहन्छु नेपालको संसारको कुनै विज्ञले मलाई भनिदियोस्, यो मोर्चा समाएर आन्दोलन घोषणा गरेको कुनै शक्तिले मलाई भनिदियोस्, दुनियाँको कुनै त्यस्तो अववाद छ जहाँ संविधान सभा वा यस्तो फोरमले सहमति वा सर्वसम्मतिमा संविधान बनाएको होस्। जब त्यो सम्भवै छैन भने त्यो चिजको लागि मुलुकले आज उहाँले किन बन्द बनाउनु भएको छ? अहिलेको हामीले नागरिकले गर्नुपर्ने क्वेसन थियो। म व्यक्तिगत रूपमा सहमतिको सर्वसम्मतिको म विरोधी मान्छे हुँ, तर नेपालको तपाईँ कन्टेस्ट हेर्नु नै प्लिज। नेपालमा अहिले 31 दल छन्। त्यो त ग्राउन्ड रियालिटी हो नि, गरिदिनु भएको छैन। त्यो 21औं शताब्दीको चेतना भएको संसारमा उहाँले आज 52 राज्य र मगर राज्य कुरा गर्नुभएको छ। यो भन्दा अश्लील कुरा, यो भन्दा असभ्य कुरा के हुन्छ ल? यो किन गर्यो भने तपाईले मलाई विभाजित गर्नको लागि यसो गरिएको। अब ल सोच्नुस् तपाईले प्लिज, 31 दल संविधान सभामा, संविधान सभा बाहिर रङ्गी बिरङ्गी विचारहरू, नागरिक समाजहरू, प्रेसर ग्रुपहरू, अनि यस्तो अवस्थामा अहिलेको नेपालको कन्टेस्टमा चाहिँ सहमति वा सर्वसम्मतिमा कुनै कुरा अगाडि बढ्न सक्छ ल? भन्नुहोस् त। त्यसैले गर्ने त बुद्धिमानी के हुन्थ्यो भन्दा, ठिक छ प्रयास गर्नुभयो उहाँले, त्यो प्रयासलाई हामी सम्मान गर्न चाहन्छौँ। तर अब नभइसकेपछि एउटा प्रक्रियामा गरी मुद्दालाई टुङ्गाउनु पर्यो नि त। हेर्नुहोस् त, आज नेपालीले आर्थिक समृद्धिको बारेमा कुरा गर्थ्यो होला, विकासको कुरा गर्थ्यो, शिक्षाको कुरा गर्थ्यो होला, सारा सम्पूर्ण चिज उहाँले विषयान्तर गरिदिनु भएको छ। संविधान कहिले पनि नदिने, अनि उहाँले के भन्नुहुन्छ भने राजनीति ठुलो कुरा हो, संविधान ठुलो कुरा हो, त्यो नभएसम्म बाँकी कुरा हुँदैन भनेर। त्यसैले अब हेर्नु त, अनि 4 दलको बिचमा भएको सहमति भयो भने त सर्वसम्मत हुने, सहमत हुने, अनि त्यसपछि नभएपछि नहुने भन्ने कुनै तर्क गर्न सकिन्छ? संविधानको शास्त्रमा 31 दलको समान हैसियत होइन। उहाँहरू 3 वा 4 जना नेताले कुनै ठुलो होटलमा गएर कुनै सम्बन्धले गरेमा के त्यो भोलि बान्ने हुन्छ भन्दा जुन दृष्टिकोणले हेर्नुभयो भने पनि नेपाल अहिले कस्तो अवस्थामा पुगेको छ भने, तपाईले कुनै न कुनै बुदा पोइन्टमा गएर आज गर्नुस्, भोलि गर्नुस् वा पर्सि गर्नुस्, कुनै न कुनै पोइन्टमा गएर एउटा प्रक्रियालाई सम्हाल्न अगाडि बढ्नुपर्ने अवस्था छ। जब त्यो हो भने हामीले समय किन बर्बाद गर्ने भन्ने क्वेसन हो। होइन भने ल मलाई तपाईले भनिदिनु पर्यो, आजको नेताहरूले भन्दै पनि हुन्छ, कसरी तपाईँ नेपालको यो विभाजित समाज र 31 दलको संविधान सभामा चाहिँ सर्वसम्मतिको संविधान जारी गर्न सक्नुहुन्छ? किनभने मैले तपाईँलाई भनिहालेँ, संविधानको एउटा जबरजस्त विशेषता के हुन्छ भन्दा, संविधान भनेकै विवादित चिज हो। यसमा कम्प्रोमाइज गरेर यो ल्याइन्छ, खालि कम्प्रोमाइज, जुडिसियस कम्प्रोमाइज होस् भन्ने हाम्रो कामना हो। अर्को संविधानको विशेषता भनेको दुनियाँमा वा मुलुकमा देखेको सारा सम्पूर्ण समस्याको सम्बोधन पनि एउटा संविधानले गर्न सक्दैन, त्यो अवश्य गर्नु हुँदैन। अनि भोलि आउने समस्यालाई पनि आजको संविधानले फोर्सी गर्न सक्दैन। जब त्यो यथार्थता हो भने नेताहरूले, जिम्मेवार रेस्पोन्सिबल पोलिटिक्स गर्ने नेताहरूले के गर्नु पर्यो भने, सम्भव भएसम्म नेगोसिएसन गर्ने, सहमति गर्ने, अब हुँदैन भने एउटा प्रक्रियामा अगाडि बढ्ने, तर त्यो चिज गर्ने देखिएन। अब जुन शक्तिले मैले अघि पनि भनिहालेँ, म फेरि आफ्नो पोजिसन के गर्न चाहौँ, मलाई विश्वास गर्नुहोस्, म यो कुनै पनि दलसँग कहिले पनि सम्बद्ध नभएको व्यक्ति हो। म देशको लागि मैले कुरा गरिराखेको छु, जातीय राज्य निर्माणको लागि हामीले गरेको छौँ भनेको छ। कति नेपालीहरूले यो मुद्दालाई समर्थन गर्छन् त्यसमा भन्नुहोस् त? उहाँलाई त्यो अधिकार छ? असभ्य जङ्गली कुरा गर्ने उहाँलाई अधिकार छ? अहिलेको संविधान सभाको निर्वाचन जनताको म्यान्डेट होइन त्यो। यसको कुनै कदर हुँदैन, कुनै अर्थ हुँदैन। म मान्छु अहिले म्यान्डेट पाएका दलहरूसँग अनेकौं हजारौं गल्तीहरू छन्, त्यो कुरालाई म स्वीकार गर्छु मैले, तर म्यान्डेट कुनै अर्थ हुँदैन। हेर्नुहोस् कतिसम्म विरोधाभासपूर्ण कन्ट्राडिक्टरी राजनीति नेपालमा गरेको छ। हिन्दूहरूको बाहुल्य हुँदाहुँदी पनि यो देशलाई धर्मनिरपेक्ष बनाइयो। तर्क के दियो भने, जुन तर्क सिद्धान्त त हो पनि, 2 चिजमा राज्य तटस्थ हुनुपर्छ भन्ने हामी संविधानवादमा, संविधानमा, राजनीतिशास्त्रमा हामी पढ्छौँ। एउटा धर्ममा, एउटा जातमा चाहिँ।
राज्य, जुन दल, जुन समूह, जुन व्यक्तिले यो देशमा धर्मनिरपेक्षको लागि वकालत गर्यो, त्यही दल, त्यही समूह र त्यही व्यक्तिले जाति राज्यको वकालत गरिरहेका छन्। एउटै देश धर्मको नाममा निरपेक्ष अनि जातको नाममा सापेक्ष हुन सक्छ? यस्तो यस्तो खेती गर्ने शक्तिहरूलाई यो देशमा दुर्भाग्य अग्रगामी शक्तिको नाम दिएको छ। धिक्कार छ नेपाली जनताको। म अनुरोध गर्न चाहन्छु, त्यसैले यो कार्यक्रम तपाईँ सार्थक बनाउनुहुन्छ भने कडा रूपमा हामी प्रस्तुत हौँ र हामीले भन्नु पर्यो आज संविधान सभाको शक्तिलाई चाहिँ तिमीले उठाएको मुद्दा ठिक, तिमीले उठाएको मुद्दा गलत भन्न चाहिँ। यो बिचको बाटो बोल्ने होइन। नेपालका केही बदमाश बुद्धिजीवीले बिचको बाटो प्रयोग गर्छन्। यो पनि ठिक, त्यो पनि त्यस्तो हुन सक्दैन। त्यो कुरा चाहिँ यो ठिक, त्यो पनि हामीले भन्नुपर्छ। आज जुन मुद्दाको नाममा यो आन्दोलनको घोषणा गरिएको छ, जुन मुद्दाको नाममा संविधान सभालाई पत्र गर्न खोजिएको छ, त्यो मुद्दा अश्लील मुद्दा हो, त्यो मुद्दा प्रतिगामी मुद्दा हो, त्यो मुद्दा जङ्गली मुद्दा हो। 15औं 16औं शताब्दीमा युरोपियन देशहरूमा जातीय राज्यको अवधारणा आयो। त्यहाँनिर लाखौं करोडौं मान्छेहरू त्यहाँ मरे र उनीहरूले त्यसलाई सदाको लागि समाप्त गरिदिनुहोस्। आज यस्तो मुद्दाले नेपालमा अग्रगामी हुन अगाडि सारेको छ। मैले त बारम्बार भनेको छु, म एउटा वकिल मान्छु व्यवसायको लागि चाहिँ। वकिलको लागि जातीय राज्य वा सङ्घीय राज्य भनेको स्वर्गीय व्यवस्था हो, जहाँ मुद्दै मुद्दा तनावै तनाव हुन्छ। तर उत्पीडित वर्ग समुदायको लागि यसको कुनै पनि सम्बन्ध हुँदैन। 123 जातिलाई यो देशमा मान्यता दिएको छ। हेर्नुहोस्, तपाईँ 8 वा 9 जातीय राज्य कुरा गर्नुभएको छ। खेती के हो त भन्दा के गर्दा यो देशमा द्वन्द्व र काटमार हुन्छ। यहाँले 3-4 दिन पहिले बीबीसीमा एउटा अन्तर्वार्ता सुन्नुभयो होला। नाइजेरियाको एकजना विज्ञ डाक्टर हसिल समथिङ भन्नेको अन्तर्वार्ता लिएको थियो। नेपालमा जस्तै त्यहाँका विद्रोही शक्तिहरूले उत्पीडित वर्ग समुदायको उत्थानको लागि एकात्मक राज्यलाई, उनीहरूको भाषामा सामन्तिक राज्यलाई चाहिँ फुटाएर जातीय राज्यमा जानुपर्छ भन्ने उनले माग गरेर 1963 मा 3 जातीय राज्य बनाइयो। आज त्यहाँ 36 राज्य छ। उसले के भन्यो भने अन्तिममा चाहिँ बीबीसीको प्रश्नमा चाहिँ सबै चिज नेपालमा गर्नु, तर नेपालमा सङ्घीय र जातीय राज्य चाहिँ नबनाउनु भनेर उसले भनेको थियो। हेर्नुहोस्, यो यथार्थलाई नेताहरूले बुझ्दिनु पर्यो भन्ने मेरो आग्रह छ। मेरो समय सिद्धियो, धन्यवाद। मैले कृपया, नारायणजी पनि हुनुहुन्छ, मैले उहाँलाई पनि सुनाएको हो, मेरो आदरणीय साथी हुनुहुन्छ घनश्यामजी, मैले तपाईँहरू देश चाहनुहुन्छ भने देशको लागि राजनीति गर्नुहोस्, रेस्पोन्सिबल पोलिटिक्स गर्नुहोस्, यो मोर्चाबन्दी आज छोडिदिनुहोस्, महागाठमा संविधान दिनुहोस्। संविधान दिइसकेपछि स्वाभाविक रूपमा नेतृत्व पुस्तान्तरण युवामा हुनैपर्छ, अहिलेको आवश्यकता हो। म यति वर्ष जेल खाएँ भन्ने के मतलब अहिलेको दुनियाँमा भन्नुहोस् त? त्यो बापत तपाईँ देश चलाउनु पाउने हो? त्यो अवधानको लागि हामीले उहाँलाई कदर गर्नुपर्छ, उहाँको मूर्ति बनाऊ, सम्मान गरौँ। तर देश चलाउनको लागि युवा चाहिन्छ, आजको संसार बुझेको मान्छे चाहिन्छ, लेख्न पढ्न जान्ने मान्छे चाहिन्छ। त्यसैले संविधान नयाँ आयो भने मलाई लाग्छ स्वाभाविक रूपमा युवामा हस्तान्तरण हुन्छ। त्यो अहिलेको आवश्यकता हो। त्यसैले संविधानलाई नअल्झाउँ र हामी प्रष्ट रूपमा आजबाट हामीले फेसबुक दुनियाँमा हामीले एउटा मत बनाइदिउँ प्लिज। संविधान बनाउनको लागि चाहिँ जसले खेलखण्ड गरेको छ उसलाई हामीले बहिष्कार गरौँ आजबाट। मेरो अनुरोध छ। धन्यवाद।